स्थेम भंगादिलीले विनत विविध भूत भ्रात रक्षैक दीक्षे श्रुति शिरसि विदीप्ते ब्रह्मणि श्रीनिवासे भवतु मम परस्मिन् सेमुषि भक्तिरूपा ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतिम् ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे यदिपदिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। अखिल हेय प्रत्यनिक जगदैक तान श्वेतर समस्त वस्तु विलक्षण असंख्येय कल्याण गुणगणैक निलय भगवान श्रीहरि को परम पावन दिव्य कथा जो स्कंद पुराणबाट लिएको मंसिर महिनाको महात्म्य हामी 9औं अध्यायमा प्रवेश गरिरहेका छौं। श्रद्धेय भक्तगण, श्रुत्वा धर्मं विजानाति श्रुत्वा त्यजति दुर्मति श्रुत्वा ज्ञानमवाप्नोति श्रुत्वा मोक्षमवाप्नुयात् भनेर हाम्रा ऋषिहरूले हामीलाई श्रवण गर्ने कुराहरूको बारेमा बडा सुन्दर विधि विधानहरू बताउनु भएको छ। श्रुत्वा ज्ञानमवाप्नोति, सुनेर ज्ञानलाई प्राप्त गर्ने छ, सुनेर मोक्ष नै प्राप्त हुन्छ। धर्म के हो, धर्म पनि सुनेरै जानिन्छ भन्नका निमित्त हाम्रा ऋषिहरूले प्रेरणा प्रदान गर्नुभएको छ हामी सबैलाई। र 8 अध्यायसम्म हामीले भगवानका सामनेमा दीप निराजन आदि गर्ने कुराहरू सुन्यौं। अब 9 अध्यायमा ब्रह्माजी भगवानसँग प्रश्न गरिबक्सन्छ कि प्रभु, हजुरले मलाई बडा सुन्दर सुन्दर कथा बताइबक्सियो, भगवानको सेवा गर्ने विधान बताइबक्सियो। अब म के सुन्न चाहन्छु भने नैवेद्यस्य विधिं ब्रूहि देवमे तत्त्वत प्रभु, नैवेद्यको विधान हजुरले मलाई बताइदिनुहोस्। अब नैवेद्य कसरी समर्पण गर्ने यो म सुन्न चाहन्छु भनिकन यसरी ब्रह्माजीले प्रश्न गरेपछि भगवान भन्न लाग्नुभयो, हे ब्रह्माजी, तपाईद्वारा सोधिएका जुन प्रश्नहरू हुन् त्यो म हजुरलाई बताउँछु। सबभन्दा पहिले भोजन बनाउनको निमित्त आफू शुद्ध बन्नु पर्दछ। नुहाई धुवाई गरेर शुद्ध पवित्र भएर भोजन बनाउनु पर्दछ। भोजन बनाउँदाखेरि पनि एक वस्त्रले सन्ध्या बन्धन श्राद्ध उपासना भोजन ग्रहण एक वस्त्रले हुँदैन, 2टा वस्त्र चाहिन्छ। एउटा अन्तर्वस्त्र छँदैछ, धोतीदेखि बाहिरपट्टि पनि एउटा सानो गम्छा बेरेर यसलाई वस्त्र बनाएर उत्तरीय बनाएर अनि त्यसपछाडि भोजन बनाउनु पर्दछ। शुद्ध नबोलिकन, बोल्दै भोजन बनाउँदै गरियो भने थुक्का छिटा उछिटिन्छन्, त्यो भगवानलाई भोग लाग्न योग्य हुँदैन, युक्त हुँदैन। यसर्थ भोजन बनाउँदा शुद्ध भएर बनाउने बानी बसाल्नु पर्दछ। हिरण्मय पात्रम तदा भावित राजतम, भरसक राम्रो प्रकारको सुनको भाँडो अथवा चाँदीको भाँडो, पित्तलको भाँडो, सुन्दर राम्रो प्रकारका भाँडामा भोजन बनाउनु पर्छ, तयार गर्नुपर्दछ। अनि डढेको बर्तनमा भगवानको भोजन बन्दैन, त्यसलाई माझेर सफा गरेर धोएर शुद्ध गरेर, यदि अशुद्ध छन् भाँडा भने नुन लगाएर अमिलो लगाएर शुद्ध गर्नुपर्दछ। विभिन्न प्रकारका व्यञ्जन तयार गर्नुपर्दछ, सागहरू। कचोल शतशकारिया पात्रे वै परितो नघ तन्मध्ये व्यञ्जनम देय नाना फलमया शुभाः, सुन्दर सुन्दर फलहरू बनाउने अनि सुन्दर पवित्र बर्तनमा भगवानलाई भोग लगाउने। बनाइसकेको भोजन सुनको पात्रमा, चाँदीको पात्रमा, पित्तलको पात्रमा अथवा पलासको पातको टपरी बनाएर त्यस्तामा पनि पायस बनाउने, सुन्दर सुन्दर शर्करायुक्त भएको अरू व्यञ्जनहरू बनाउने। साग सब्जीमा निम्बुका रसले रसयुक्त बनाउने। वैकृतदा कार्य सदसो भोजने मम, त्यस्तै धेरै धेरै भक्ष्य भोज्य चौष्यल्येय, यी 4 प्रकारका वस्तुहरू हुन्छन्। ती 4 प्रकारका वस्तु बनाउने, हैन, भक्ष्य भोजन गर्ने, चोष्य चुस्ने, लेया चाट्ने, यस्ता प्रकारका
रसले युक्त भएका वस्तुहरू बनाउने, लड्डु, रोटी, दहीहरू, दुधहरू भए, विभिन्न प्रकारका आँप, अनार, स्याउ जस्ता फलहरू तयार गर्ने, भोजनका लागि कागतीको रसले युक्त भएका अचारहरू तयार गर्ने, विभिन्न प्रकारका जुन प्रशस्त मानिएका छन् ती प्रशस्त मानिएका वस्तुलाई भगवानको भोजन लगाउने। 4 प्रकारका वस्तु हुन्छन्, प्रशस्त, अप्रशस्त, निन्दित र अतिनिन्दित। वर्षक निन्दित वस्तु र अतिनिन्दित भोग लाग्दैन। निन्दित वस्तु पनि भगवानले भोग लगाउनु हुँदैन। प्रशस्त भनेको मुङसिर पाक्ने धान, मुङको दाल, रहरको दाल, मटरका दाल, यिनीहरूलाई प्रशस्त मानिन्छ। चनाहरू भए यी अप्रशस्त हुन्, कालो दाल इत्यादि गरेका। निन्दित भनेका कोपीहरू भए, मुलाहरू भए, यिनीहरूलाई निन्दित मान्दछ। र अतिनिन्दित भनेको च्याउ भयो, मसुरको दाल भयो, कोदो भयो, तिते फापर भए, यी अतिनिन्दित चिजहरू भोग लाग्दैन। लसुन, प्याज आदि गरेका वस्तुहरू चलाउनु हुँदैन। र यसरी भोजन तयार गरिसके पछाडि भगवानका सामनेमा लगेर त्यो वस्तुलाई राख्ने। भगवानले भन्नुभएको छ, अन्नाद्य पुरतो कृत्वा चक्षुषा प्रपुनाम्यहम। अन्नलाई भगवानका सामनेमा राखेर तुलसी छोडेर मुद्रा बनाएर तुलसी छोडेर गरिसकेपछि त्यसरी मुद्रा देखाउने अनि घृतले युक्त भएर अन्न बनाउने। अन्न बनाउँदा घिउ नहालिकन कहिल्यै पनि न रोटी, न चामल, न दाल, न साग बनाउँदाखेरि चिल्लो पदार्थ वर्षक घिउ लगाएर बनाउनु पर्दछ। घिउ नलगाइकन बनाएका अन्नहरू प्रेतले स्पर्श गर्छ, त्यसकारणले अलिकति एक थोपो भए पनि घिउ लगाएर बनाउनुपर्छ भनेर बताउनुहुन्छ। यस्ता प्रकारले तयार गरेको भोजन भगवानका सामनेमा लगेर राखिदिने अनि अष्टमुद्रा देखाउने, तुलसी गर्ने, हैन। दहन, प्लवन र शोषण गर्नुपर्छ। दहन भनेको रम अग्नयनमा दाहयामी, यम वायव्यमा शोषयामी, बम वरुणायनमा प्लावयामी भनेर यस्ता प्रकारले हत्केलामा यी मन्त्रहरू लेखेर भगवानका सामनेमा देखाएर त्यस पछाडि गएर भक्तियुक्त भगवानलाई त्वदीय वस्तु गोविन्द तुभ्यमेव समर्पितम गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम भनेर भगवानका सामनेमा लगेर ती सामग्रीहरू राख्ने र अनि कमसेकम पनि 28 चोटि मूल मन्त्र जप गर्ने र भगवानलाई भोग लगाउनु पर्दछ। घृता क्षीर सीता द्यास्ता कटाहे सुप्रलोडिता। यस्ता सुन्दर सुन्दर फलामका कराईमा बनाएका चिजहरू, पित्तलका बर्तनमा बनाएका चिजहरू, विभिन्न प्रकारका सामग्रीहरू, नारिकेलहरू, फलहरू भए, नरिवलहरू भए, बदामहरू भयो, हैन। यस्तै यस्तै धेरै धेरै खालका अत्यन्त कतिको वर्णन यहाँ गर्ने सुन्दर पक्व राम्रो प्रकारले पाकेका सिद्ध भएका यस्ता चिजहरू भगवानलाई लगाउनु पर्दछ। परिचित 2 चोटि पाकेको चिजहरू व्रत इत्यादि गर्दा लिनु हुँदैन। परिचित चिजहरू लिनु भएन। कुकुर बिरालोले छोएको लिनु भएन। रजस्वला भएका नारीले छोएको वस्तुहरू पनि लिनु पनि भएन। भगवानलाई भोग पनि लगाउनु भएन। यसरी विधिवत जुन वस्तु घृतप्लुतम मण्डक कोषडानाम बटाष्टदायी नरकम न पश्येत। यसरी सुन्दर सुन्दर भगवानका सामने लगेर भोजन समर्पण गरे त्यो भोजन प्रसाद लिनेवाला व्यक्तिले कहिले नरकको दुःख भोग्नु पर्दैन भनेर बताउनुहुन्छ। भगवानलाई अर्पण नगरेको अन्न त्यो विष्टा समान मानिन्छ र जल मदिरा तुल्य हुन्छ। यसर्थ भगवानलाई भोग लगाएर मात्रै भोजन गर्नुपर्छ। श्रीमद् भगवत गीता पनि भगवानले हामीले भोजन गर्नका निमित्त जानकारी गराउनलाई कुरा बताउनु भएको छ अर्जुनलाई। यज्ञ शिष्टासिनम सन्त्यो मुच्यन्ते सर्वकिल्बिषै भुञ्जन्ते ते त्वघम पापम ये पच्यन्त्यात्म कारणात्। भगवान यज्ञ रूप नारायणलाई समर्पण गरेको वस्तु यज्ञको अवशिष्ट हुन्छ। त्यो यज्ञ अवशिष्ट वस्तु भोजन नै हामीले गर्नुपर्दछ, हैन। यदि आफ्नो लागि भोजन बनाएर भोजन गरियो भने त्यसले पाप खान्छ। अघम भुङ्ते भनेर भगवानले भन्नुभएको छ। त्यो भोग नलगाएको चिज पाप बराबर हुन्छ। तसर्थ भगवानलाई भोग लगाएर पवित्र सामनेमा राखेर भगवानका अर्चावतार भगवानका आँखाले देख्ने गरी सामनेमा नै लगाएर भोजन राखेर भगवानलाई भोग लगाएर भोजन गर्नुपर्दछ। हे ब्रह्माजी भनिकन भगवानले ब्रह्माजीलाई माध्यम बनाएर हामी सबैलाई मानव जातिलाई एउटा शिक्षा प्रदान गर्नको निमित्त यहाँ आफू माध्यम बनिदिनु भएको छ भगवान ब्रह्माजी स्वयं।
र सज्जनहरू, हामीले पनि नैवेद्य निवेदन भगवानलाई गरे पछाडि मात्रै प्रसादको रूपमा त्यो वस्तुलाई हामीले स्वीकार गर्नुपर्दछ। सदा सर्वदा भगवानको प्रसाद ग्रहण गर्ने व्यक्ति नरकको अधिकारी बन्दैले दुःख भोग्नु पर्दैन, हैन। र यसरी येषां शुभम रसवर्ति प्रकरोति यो वै कामान ददामि सकलान मनुजस्य तस्य। मनुष्यले संसारको भोग चाहनेवाला मनुष्यले पनि भगवानलाई समर्पण गरेर गरेको भोजन यदि प्रसाद बुद्धिले खान्छ भने त्यसलाई म सकन संसारका सबै भोगहरू पनि प्रदान गर्दछु र अन्तिममा उसले मेरो मोक्ष पनि प्राप्त गर्न सक्दछ। हे ब्रह्माजी भनिकन ब्रह्माजीलाई नैवेद्यको बारेमा वर्णन गरेका प्रसङ्गहरू वर्णन गर्दै गर्दै यो 9औं अध्यायलाई पनि विश्राम गरिन्छ। अस्तु, हराय नमः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्तिः शान्तिः शान्तिः।